एक वर्ष यताको तिक्तता मेट्दै एमाले र मधेसी मोर्चा नेताबीच संवादको क्रम सुरु। एमालेलाई विश्वासमा लिएर मोर्चा नेतालाई राष्ट्रपति भण्डारीको सुझाव। स्थानीय तह पुनर्संरचना प्रतिवेदन परिमार्जनका लागि सरकारले राखेको प्रस्ताव एमालेद्वारा अस्वीकार। प्रधानमन्त्रीसँगको छलफलमा राप्रपा अध्यक्ष थापाले भन्नुभयो, प्रतिवेदन परिमार्जन गर्नु पाण्डोरा बक्स खेल्नु जस्तै हो। नागरिकको गोपनीयतासँग जोडिएका व्यक्तिगत सूचना प्राप्त गर्न अदालतको अनुमति लिन सर्वोच्चको निर्देशनात्मक आदेश, अनुसन्धान अप्ठ्यारो हुने प्रहरीको भनाई। आप्रवासी प्रतिबन्ध सम्बन्धी अदालतका सबै आदेश राजनीतिबाट प्रेरित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। र सन् 2028 पछि विश्वकप फुटबलमा 48 राष्ट्रलाई सहभागी गराउने फिफाको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। एक वर्ष यताको तिक्तता मेट्दै एमाले र मधेसी मोर्चा नेताहरू संवादमा सक्रिय भएका छन्। सर्वोदय सहमति र संविधान निर्माण सँगै बढेको दूरी घटाउन दुवै पक्षका शीर्ष नेतृत्वको सहमतिमा दोस्रो तहका नेताहरू यो साताभरि भेटवार्तामा अग्रसर भए। तमलोपा अध्यक्ष महन्त ठाकुरले आफ्नो दलका दोस्रो तहका नेताहरूले एमाले पक्षसँग संवाद गरिरहेको कान्तिपुरसँग खुलाउनुभयो। एमाले नेताहरूले पनि ठाकुरको भनाइ पुष्टि गर्दै मोर्चासँग कुराकानी भइरहेको बताएका छन्। मोर्चा र एमाले नेतृत्वबीच गत वर्षको माघ यता संवाद हुन सकेको थिएन। मोर्चासित एमालेका तर्फबाट उपाध्यक्ष भीम रावल, उपमहासचिव विष्णु पौडेल र सचिव प्रदीप गेवालीले वार्ताको अग्रसरता लिएका छन्। मोर्चाबाट तमलोपा वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी, महामन्त्री सर्वेन्द्रनाथ शुक्ल, सद्भावना पार्टी सहाध्यक्ष लक्ष्मणलाल कर्णले संवाद बढाइरहेको स्रोतले भन्यो। कर्णले आफू बैठकहरूमा सहभागी नरहेको बताउनुभयो। मोर्चा नेताहरूको दाबीमा पछिल्लो एक साता यता भएका चरणबद्ध भेटहरू एमाले अध्यक्ष केपी ओलीको चाहनामा दोस्रो तहका नेताहरूको तर्फबाट आयोजना भएका हुन्। एमाले स्रोत भने मोर्चाभित्र उदार विचार राख्ने पक्ष आफै संवाद बढाउन अग्रसर भएको दावी गर्छ। एमालेको तर्फबाट पछिल्ला भेटहरूमा सहभागी सचिव प्रदीप गेवालीले कान्तिपुरसँग भन्नुभयो, मधेसी मोर्चासित संवादहीनता तोडियो, छलफल सुरु भएको छ। यी भेटहरूबाट बारे अध्यक्षलाई जानकारी छ, तर परिणामबारे ढुक्क छैनौं। मोर्चाभित्र एमालेलाई हेर्ने बारे दुई धार रहेकाले आफूसित संवादरत पक्षले सिङ्गो मोर्चालाई एमालेसँग सहकार्य गर्ने तहसम्म पुर्याउँछ भनेमा आफूहरू कम विश्वासमा रहेको एमालेका अर्का नेताले बताए। एमाले उपाध्यक्ष रावलले भने मोर्चा पक्षसँग भएका वार्ताहरू अनौपचारिक प्रकृतिकै रहेको दावी गर्नुभएको छ। स्रोतका अनुसार प्रधानमन्त्री तथा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा बीचको सत्ता आलोपालो सहमतिको म्याद गुज्रिन लागेकाले नयाँ सम्भावना खोजी गर्दै चुनावसम्म जाने मार्गचित्रबारे एमाले र मोर्चाबीच कुराकानी भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरलाई संवैधानिक समय सीमाभित्रै चुनाव गराइसक्नका लागि संवेदनशील हुन आग्रह गर्नुभएको छ। संविधान संशोधन विधेयक र स्थानीय चुनाव मिति घोषणाको विषयलाई लिएर जारी राजनीतिक गतिरोध बीच भण्डारीले राजनीतिक दलका नेताहरूलाई भेट्ने क्रममा हिजो मोर्चाका तर्फबाट ठाकुर र तमलोपा नेता सर्वेन्द्रनाथ शुक्लालाई भेट्नु भएको हो। सिद्धलेमासमा 1 घण्टा भएको भेटमा भण्डारीले तीनवटै चुनाव अन्तर सम्बन्धित भएकाले दलीय आग्रहमाथि उठेर संवैधानिक निकास खोज्न आग्रह गर्नुभएको थियो। भण्डारीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, संविधान ल्याउने बेला तपाईहरूलाई बाहिर राखेर ठूला दल अघि बढेका थिए, त्यसले समाधान दिएन। अब संशोधन प्रक्रियामा एमालेलाई बाहिर राख्दा त्यस्तै अर्को समस्या आउन सक्छ। एमालेको विश्वास लिएर संशोधन विधेयक टुङ्गो लगाउँदै चुनावतर्फ जानुहोस्। ठाकुरले अझै पनि संविधान स्वीकार्य भइ नसकेको हुनाले मोर्चा आन्दोलनमै रहेको राष्ट्रपति भण्डारीलाई बताउनु भएको थियो। संशोधन विधेयकमा उल्लेखित सीमाङ्कन हेरफेर प्रस्ताव कांग्रेस र एमालेको पुरानै प्रस्ताव भए पनि अहिले एमालेले पोजिसन बदल्दा गतिरोध लम्बिएको उहाँको भनाइ थियो। भण्डारीले हिजै कांग्रेसका नेता कृष्णप्रसाद सिटौला, एकीकृत माओवादी केन्द्रका नारायणकाजी श्रेष्ठ, एमाले उपाध्यक्ष भीम रावल लगायतसँग पनि समसामयिक विषय र निकासबारे छलफल गर्नुभएको थियो।
स्थानीय तह पुनर्संरचना प्रतिवेदन परिमार्जनका लागि सरकारले राखेको प्रस्ताव प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेको छ। एमाले चुनाव मिति घोषणा नगरेसम्म प्रतिवेदन लगायत कुनै विषयमा सहमति नदिने जानकारी प्रधानमन्त्रीलाई गराएको छ। राप्रपा अध्यक्ष कमल थापाले पनि सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रतिवेदन परिमार्जनले झन समस्या थप्ने धारणा राख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिवेदन परिमार्जनका लागि गठित मन्त्रीहरू सम्मिलित समिति र प्रमुख 5 दलका नेताहरूसँग हिजो यसबारेमा छलफल गर्नुभएको थियो। उहाँले प्रतिवेदनमा केही परिमार्जन आवश्यक परेकाले त्यसका लागि प्रमुख राजनीतिक दलहरूको सुझाव आवश्यक रहेको बताउनुभयो। प्रतिवेदन परिमार्जनका लागि मन्त्री परिषदले स्थानीय विकास मन्त्री हितराज पाण्डे, उद्योग मन्त्री नवीन्द्रनाथ जोशी र आपूर्ति मन्त्री दीपक बोहराको समिति बनाएको थियो। प्रधानमन्त्री दाहालले प्रतिवेदन परिमार्जनका लागि सुझाव दिनुहोस् भन्ने बित्तिकै एमालेका तर्फबाट बैठकमा सहभागी उपाध्यक्ष भीम रावल र प्रमुख सचेतक भानुभक्त ढकालले आपत्ति जनाउनु भएको थियो। उपाध्यक्ष रावलले भन्नुभयो, कार्यदल गठनले समस्याको समाधान गर्दैन, यो निर्वाचन नगर्ने खेल मात्र हो। यसलाई हाम्रो पार्टीले गम्भीर रूपमा आपत्ति जनाएको छ। काम गर्दै जाँदा समस्या आए पो त्यसलाई विचार गर्न सकिन्छ। चुनाव सम्बन्धी केही काम नै अघि नबढाउने अनि प्रतिवेदन परिमार्जनमा के हो सहमति भन्ने पहिले चुनावको मिति घोषणा हुनुपर्ने र त्यसमा कुनै कुराले अवरोध आउने भयो भने मात्र छलफलबाट सहमति खोज्न सकिने उहाँले बताउनुभयो। बैठकमा राप्रपा अध्यक्ष थापाले संविधान संशोधन लगायतका विषयमा आफूहरू सत्तारूढ दल भए पनि छलफल नगरिएको भन्दै प्रधानमन्त्रीसँग आपत्ति जनाउनु भएको थियो। बैठकमा अध्यक्ष थापाले भन्नुभयो, संविधान संशोधन प्रस्ताव अघि बढाउनु अघि पनि हामीसँग छलफल गरिएन। अहिले यो प्रतिवेदन परिमार्जन गर्नु पेन्डोरा बक्स खोल्नु जस्तै हो। उनले पनि चुनाव घोषणा गरेर अघि बढ्न सुझाव दिनुभएको थियो। एमाले नेताहरूले मन्त्री परिषदमा कार्यदल बनाउने तर संसद 15 दिनलाई स्थगित गरी कानूनहरू निर्माणको कामलाई रोक्ने शैलीले चुनाव नगर्ने दिशातर्फ सरकार लागिरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले 2 दिन अघि चुनाव गर्ने भनेको र फेरि मधेसी दलहरूसँग नगर्ने भनेकोमा पनि एमाले नेताले आपत्ति जनाए। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भने संविधान संशोधन नगर्दासम्म चुनाव हुन नसक्ने भएकाले त्यसलाई टुङ्ग्याउनेतर्फ सहमति खोज्नुपर्ने बताउनुभयो। निधिले संविधान संशोधन गर्नै पर्ने कुरा गरेपछि एमाले नेताहरूले संशोधनका औचित्य नरहेको भन्दै जवाफ फर्काएका थिए। स्थानीय तहको सम्बन्धमा प्रतिवेदनमा विशेष गरी 2 नम्बर प्रदेशको पुनर्संरचनामा राजनीतिक सहमति जुटाउनु पर्ने अवस्था छ। मधेसी दलहरूको असहमतिका कारण आयोगले 2 नम्बर प्रदेशमा छलफल नै गर्न सकेको थिएन। राजधानीमै त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई बोलाउँदा पनि उनीहरू छलफलमा भाग लिएका थिएनन्। आयोगले भने आफ्नो तर्फबाट प्रतिवेदन बनाएर सरकारलाई बुझाएको थियो। सो प्रतिवेदनमाथि कार्यदलले आगामी फागुन 1, 2 र 3 गते प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्ने भएको छ। सर्वोच्च अदालतले नागरिकको गोपनीयतासँग जोडिएका व्यक्तिगत सूचना प्राप्त गर्न अदालतको अनुमति लिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। फोन कल डिटेल लगायतका विवरण दुरुपयोगका कारण व्यक्तिको गोपनीयता सम्बन्धी हक उल्लङ्घन भएको भनी दायर एक रिटमाथि आदेश जारी गर्ने क्रममा सर्वोच्चले गोपनीयता सम्बन्धी कानून निर्माण गर्न सरकारलाई आदेश दिएको हो। संविधानले सुनिश्चित गरेको नागरिकको गोपनीयता सम्बन्धी हकबारे कानून निर्माणका लागि सरकारलाई आदेश दिँदै कानून नबनुन्जेल राज्यको सुरक्षा र अनुसन्धानका लागि यस्ता विवरण आवश्यक पर्दा सम्बन्धित जिल्ला अदालतबाट अनुमति लिनुपर्ने व्यवस्था गर्न सर्वोच्चले निर्देशनात्मक आदेश जारी गरेको हो। मोबाइल फोन प्रयोगकर्ताले आपसमा गरेको फोन सम्पर्कको विवरण, कल डिटेल्स रेकर्ड, सीडीआर, लोकेसन ट्र्याकिङ र टेक्स्ट म्यासेजका विवरण सेवा प्रदायकसँग रहन्छन्। सीडीआरमा फोन गर्ने र रिसिभ गर्नेको फोन नम्बरसहित कुराकानी गरेको अवधिको विवरण हुन्छ। मोबाइलबाट सम्पर्क हुने टावरको आधारमा लोकेसन ट्र्याक गरिन्छ भने म्यासेजका विवरणहरू पनि टेलिकम सेवा प्रदायक कम्पनीहरूसँग निश्चित अवधिसम्म सुरक्षित रहन्छन्। अपराध अनुसन्धान र विभिन्न प्रयोजनका लागि राज्यका निकायहरूले माग्ने यस्ता व्यक्तिगत विवरणहरू दुरुपयोग हुने गरेको गुनासो बढेको थियो। यसैबीच जिल्ला अदालतको अनुमति बिना टेलिफोन कल डिटेल हेर्न नपाइने सर्वोच्च अदालतको परामर्शपछि अनुसन्धान गर्न गाह्रो हुने प्रहरीको बुझाइ छ। हाल संगठित अपराध र लागू औषधका मुद्दामा मात्र नेपाल प्रहरीलाई व्यक्तिको कल डिटेल हेर्ने कानुनी अधिकार भए पनि उसले अनुसन्धानका अधिकांश घटनामा कल डिटेललाई प्रमुख माध्यम मानिरहेको छ। नेपाल प्रहरी प्रवक्ता ठाकुर गिवालीले भन्नुभयो, अदालतको आदेश मान्नु बाध्यकारी कुरा हो, तर यसले अनुसन्धान प्रभावित हुन्छ। धेरैजसो घटनामा कल डिटेलका आधारमा प्रारम्भिक अनुसन्धान सकेर
हेरेर मात्रै व्यक्ति पक्राउ गर्ने प्रचलन छ। तर अदालतबाट आदेश लिएर कल डिटेल हेर्दा त व्यक्ति अनुसन्धानको दायरामै आउँदैन। ठाकुरले केही दिन अघि प्रहरी मुख्यालयबाट पक्राउ परेका एसएसपी श्याम खत्रीको उदाहरण दिँदै त्यो केसमा पनि शंकास्पद भएपछि खत्रीलाई प्रहरी मुख्यालय तानेर 15 दिनसम्म कल डिटेल हेरिएको थियो। ठाकुरले कल डिटेल हेर्ने कामको दुरुपयोग भएको भए त्यसलाई रोक्न छुट्टै संयन्त्र बनाउनु पर्ने बताउनुभयो। प्रहरी ऐन र नियमावलीमा अनुसन्धान र अभियोजनमा प्रविधिको सहयोग लिन सकिने प्रावधान रहेको र त्यसको आधारमा टेकेर कल डिटेल हेरिरहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङ अस्ति बुधबार कार्यकक्षमा कर्मचारीसँग उपत्यकाको धुलो न्यूनीकरणबारे छलफल गर्दै हुनुहुन्थ्यो। करिब 2 घण्टाको छलफलले विभिन्न उपाय निकाल्यो। धुलो पुरै हटाउने विषयमा भने ठोस उपाय पत्ता लाग्न सकेन। कान्तिपुरसँग तामाङले भन्नुभयो, सामान्य समाधान निकाल्न सकिन्छ तर पुरै न्यूनीकरणका लागि उपाय पत्ता नलागाएसम्म धुलो घट्दैन। उपत्यकाको एकीकृत विकासका लागि अधिकार सम्पन्न निकाय चाहिन्छ। ढल व्यवस्थापन काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकिएल, मुख्य सडकको व्यवस्थापन सडक विभाग र सहायक सडक व्यवस्थापन स्थानीय निकायको जिम्मेवारी भएकाले एकीकृत रूपमा विकास गर्न गाह्रो हुने कार्यकारी अधिकृत तामाङले बताउनुभयो। उहाँले उपत्यकाको खानेपानी, बिजुली, ढल, सडक व्यवस्थापनका लागि अधिकार सम्पन्न निकाय गठन गरेर त्यसलाई सम्पूर्ण जिम्मेवारी दिनुपर्ने टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सडकले आफ्नो कार्यतालिका अनुसार कालोपत्रे गर्छ। केयुकिएलले आफ्नै कार्यतालिका अनुसार खानेपानी, पाइप तथा ढल व्यवस्थापनका लागि खन्छ। 2 निकायबीच समन्वय नै हुन सकिरहेको छैन। अनि कसरी हुन्छ धुलो न्यूनीकरण? अब नयाँ अवधारणा अनुसार उपत्यकाका यातायात, बिजुली, खानेपानी, सडक लगायतको व्यवस्थापन गर्ने जिम्मा एउटै निकायलाई दिनुपर्छ। सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले शान्ति तथा पुनर्निर्माण मन्त्रालयको प्रस्तावमा दुवै आयोगको म्याद थपको निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले जानकारी दिनुभयो। दुवै आयोगले शान्ति मन्त्रालय मार्फत आफ्नो म्याद 1 वर्ष म्याद थप गरिदिन सरकारलाई लिखित आग्रह गरेका थिए। सेवा सुविधाका नाममा राज्य कोष दोहन गर्ने तर काम सिनको पनि नभाज्ने पदाधिकारीका कारण लुम्बिनीको विकास ठप्प हुन पुगेको छ। पहुँचका आधारमा राजनीतिक नियुक्ति पाएका लुम्बिनी विकास कोषका पदाधिकारी जिल्ला बस्दैनन्। चालक सुविधा सहितको जिल्ला गाडीमा सयर गर्दै अधिकांश समय काठमाडौँमै बिताउँछन्। पदाधिकारी के कति कामले कहाँ गएका हुन् कोषका कर्मचारीलाई थाहै हुँदैन। कर्मचारी नवराज अधिकारीले भने सबैजसो पदाधिकारी लुम्बिनी नबस्ने परिपाटीका कारण काम कारबाही अस्तव्यस्त बनेको छ। कतिपय काम प्रक्रियागत रूपमा लैजानु पर्दा पदाधिकारी नआएरै महिनौँ अल्झने गरेको छ। पदाधिकारी बीच आपसी तालमेल नहुँदा त्यसको मार कर्मचारीले खेप्नु परेको छ। कोषमा कार्यरत ज्यालादारी र करार कर्मचारी पेशागत हकित संरक्षण हुनुपर्ने र अनियमितता रोक्नुपर्ने माग गर्दै आन्दोलनमा छन्। कर्मचारी मुख्य कार्यालयमा तालाबन्दी गरी धरना बसेपछि दैनिक प्रशासनिक काम समेत ठप्प बनेको छ। यस्तोमा समस्या समाधान गरी निकास खोज्नुपर्ने पदाधिकारीको भने अत्तो पत्तो छैन। गत पुस 3 देखि 12 गतेसम्म पनि कर्मचारी आन्दोलनकै कारण कोषका काम ठप्प बनेको थियो। पदाधिकारीले प्रभावकारी भूमिका नखेल्दा लुम्बिनी गुरु योजना अन्तर्गतका काम लक्ष्य अनुसार समेत हुन सकेको छैन। जनस्वास्थ्य कार्यालय कञ्चनपुरले गत वर्षको बिरामी दर हेरेर यस वर्ष 80 प्रकारका औषधि खरिदका लागि 5.5 करोड रुपैयाँ भन्दा बढीको योजना पेश गरेको थियो। स्वास्थ्य सेवा विभागमा भदौमै योजना पेश गरेको भए पनि कार्तिकमा अघिल्लो वर्षकै जति 45 लाख मात्रै गयो। लामो समयदेखि आवश्यकता अनुसार औषधि पठाउन छाडेको विभागले खरिदको बजेट समेत निकै कम छुट्याएपछि जिल्लाका सबै बिरामीलाई पर्याप्त औषधि पुर्याउन समस्या परेको छ। सरकारले रामेछापमा पठाउनु पर्ने औषधि आर्थिक वर्षको 7 महिना बितिसक्दा समेत पठाएको छैन। जिल्लाले किनेको थोरै औषधिले अहिले काम चलाउनु परेको छ। जिल्लाको गोदाममा केही औषधिको शून्य मौसाद छ र माग भएको खण्डमा जिल्ला स्वास्थ्य कार्यालयले औषधि दिन सक्दैन। ऊर्जा राज्यमन्त्री सत्यनारायण भगतको नेतृत्वमा जम्बो टोली 400 मेगावाट क्षमताको नलसिंहगाड जलाशययुक्त विद्युत आयोजनाको पैसामा अस्ट्रेलियाको सयर गर्ने भएको छ। ठूला जलाशययुक्त आयोजनाका ड्यामहरूको स्थलगत अध्ययनको नाममा उनीहरू अस्ट्रेलिया जान लागेका हुन्। 15 सदस्यीय भ्रमण टोलीमा अधिकांश नलसिंहगाड आयोजनासँग सम्बन्धित
आयोजनासँग असम्बन्धित राजनीतिक कर्मी, मन्त्रीका स्वकीय सचिव र प्रशासनिक अधिकारी धेरै छन्। टोलीमा 4 वर्षीय म्याद सकिए आगामी फागुन 15 मा अवकाश पाउन लागेका नलसिंहगाड आयोजना विकास समितिका अध्यक्ष शेरबहादुर शाही र 3 सदस्य कृष्णप्रसाद शर्मा, ज्ञानेश्वर कार्की र शम्भुबहादुर श्रेष्ठ समेत छन्। टोलीले फागुन 6 देखि 16 गतेसम्म अस्ट्रेलियाको भ्रमण गर्ने कार्यक्रम छ। अध्यक्ष शाही र 3 सदस्यले अस्ट्रेलिया भ्रमणकै क्रममा पदावधि सकिए अवकाश पाउनेछन्। ऊर्जा मन्त्रालयका प्रशासन शाखाका उपसचिव प्रहलाद सापकोटा, ऊर्जा मन्त्री र राज्य मन्त्रीका स्वकीय सचिव, नलसिंहगाड सरकार समितिका एक पदाधिकारी समेत भ्रमण टोलीमा छन्। विकास समितिमा टेक्नोलोजी ट्रान्सफर शीर्षकमा ठूला ड्याम निर्माणमा संलग्न हुनुपर्ने प्राविधिक अधिकारीलाई अध्ययन भ्रमणमा पठाउनका लागि 2 करोड रुपियाँ बजेट आवश्यक पर्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य ब्याङ्कहरूले केही समयका लागि अनुत्पादक क्षेत्रमा नयाँ ऋण प्रवाह नगर्ने भएका छन्। बढ्दो तरलता अभावले लगानी योग्य रकममा कमी भएको र ब्याजदर धेरै माथि पुगिसकेकाले केही समयका लागि रियल स्टेट, सवारी साधन, हायर पर्चेज, सेयर लगायत क्षेत्रमा नयाँ कर्जा प्रवाह नगर्ने आन्तरिक सहमति भएको ब्याङ्कर सङ्घका एक सदस्यले बताए। हिजो बसेको ब्याङ्कर सङ्घको बैठकमा सो सहमति भएको हो। ती सदस्यले भने ब्याङ्करहरूको ले यो क्षेत्रमा कर्जा दिउँ कि क्षेत्रमा नदिउँ भन्ने निर्णय गर्न मिल्दैन। यसकारण राष्ट्र ब्याङ्कको चासोलाई मध्यनजर गर्दै केही समयका लागि अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह नगर्ने आन्तरिक सहमति गरेका हौँ। हाल ब्याङ्करहरूसँग थप कर्जाका लागि पैसा नभएको अवस्थामा यस्तो निर्णय हुनेले खासै अर्थ नराख्ने उहाँको भनाइ थियो। तरलता अभावको बहानामा बैङ्क तथा वित्तीय संस्थाले मनपरी ढङ्गले ब्याज बढाएको, अनुत्पादक क्षेत्रमा कुल कर्जाको 90% भन्दा बढी कर्जा प्रवाह गरेको, साधारण बचतमा ब्याज नबढाएको लगायत कारण वित्तीय क्षेत्रमा विकृति ल्याएको भन्दै बुधबार राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले बैङ्क तथा वित्तीय संस्थालाई सुध्रिन निर्देशन दिनुभएको थियो। नेपाललाई भ्रष्ट मुलुकको आरोप लगाउँदै एन्सेलको 80% सेयर बिक्री गरेर बाहिरिएको टेलिया कम्पनीले कुनै पनि कर नतिर्ने दोहोर्याएको छ। गत वर्ष एन्सेलको सेयर बिक्री गरी नेपालबाट बाहिरिएको कम्पनीका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृत जोहान डेन्ने लिनले स्विडेनको एक टेलिभिजनलाई अन्तर्वार्तामा नेपाललाई भ्रष्ट मुलुक भन्दै कर नतिर्ने दोहोर्याएका छन्। स्विडिश टेलिभिजन एसटिभीको कार्यक्रम अप्पा ड्राग ग्रान्सनिङमा उनले नेपाल भ्रष्ट मुलुक भएकाले व्यवसाय गर्न भित्रैदेखि सचेत हुनुपर्ने अभिव्यक्ति समेत दिएका छन्। नेपालमा विदेशी लगानी समेत निरुत्साहित गर्ने खालको अभिव्यक्ति दिँदै उनले आफूले सबै कर क्लियर गरेर बाहिरिएकाले कुनै दायित्व बाँकी नरहेको दाबी समेत गरे। नेपालको जलस्रोत क्षेत्रमा 1 अर्ब अमेरिकी डलर बराबरको लगानी गर्न बङ्गलादेश इच्छुक रहेको बङ्गलादेशी राजदूत मास्फी विन्टे साम्सले बताउनु भएको छ। ऊर्जा क्षेत्र परिषद EDCले हिजो राजधानीमा गरेको लगानी छलफलमा उहाँले बङ्गलादेश ऊर्जाको भोको मुलुक भएकाले लगानी गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी भुटानमा 1 अर्ब डलर बराबरको लगानी गर्ने तयारीमा छौँ। नेपालमा पनि 1 अर्ब डलर बराबरको लगानी गर्न इच्छुक छौँ। भारतसँग हाल स्वस्थ सम्बन्ध रहेको र त्यहाँबाट ऊर्जा आयात सुरु भइसकेकाले नेपालबाट बङ्गलादेशसम्म जलविद्युत लान समस्या नहुने उहाँले दाबी गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी प्रतिबन्धित सम्बन्धी आदेश उप अदालतबाट भएका निर्णय राजनीतिबाट प्रेरित भएको आरोप लगाउनु भएको छ। आप्रवासी प्रतिबन्ध सम्बन्धी ट्रम्पको आदेश उप सिएटल स्थित अदालतले लगाएको रोक सम्बन्धी सङ्घीय सुनवाईमा अदालतले पुनर्विचार गर्नुपर्ने भन्दै सो रोक यथावत राख्ने निर्णय गरेपछि ट्रम्पले ट्विट गर्दै सो प्रतिक्रिया दिनुभएको हो। अदालती सबै निर्णयहरू निष्पक्ष नभएको भन्दै उहाँले अमेरिकाको सुरक्षा पनि सङ्कटमा परेको टिप्पणी गर्नुभयो। ट्रम्पले आप्रवासीमाथि प्रतिबन्ध लगाउने विषयमा निर्णय गर्ने कानुनी अधिकार आफूलाई भएको दाबी गर्दै आउनु भएको छ। राष्ट्रपति ट्रम्पको 7 मुस्लिम बाहुल्य रहेको देशका आप्रवासीलाई अमेरिका प्रवेशमा रोक लगाउने आदेशलाई अमेरिकाको सङ्घीय अदालतले यसअघि नै खारेज गरिसकेको छ। अब खेल प्रसङ्ग। विश्व फुटबलमा 48 वटा राष्ट्रलाई सन् 2028बाट सहभागी गराइने फिफाले जनाएको छ। 32 टोली सहभागी हुने प्रतियोगितामा सन् 2028 पछि 16 वटा समूह बनाएर प्रतिस्पर्धा हुनेछ। 3 राष्ट्र सहभागी हुने ती समूहबाट 2 वटा राष्ट्र अन्तिम 32 का लागि छनौट हुने फिफाले जनाएको छ। स्विजरल्यान्डको ज्युरिचमा भएको विश्व फुटबल महासंघ फिफाको पूर्ण बैठकले सर्वसम्मत निर्णय गर्दै सहभागी राष्ट्रको संख्या बढाउने निर्णय गरेको बीबीसीले जनाएको छ।
छ। 32 टोली सहभागी हुँदा 64 खेल हुने प्रतियोगितामा अब 80वटा खेल हुनेछ। विजय हुने टोलीले सर्वाधिक 7 खेल खेल्नेछ। 32-3 सकिने प्रतियोगिताका कारण शक्तिशाली मानिएको युरोपियन क्लब फुटबलको तालिकालाई असर नपार्ने फिफाले स्पष्ट पारेको छ। सन् 1998 यता विश्वकप फुटबलमा कुनै पनि परिवर्तन भएको पहिलो पटक हो। फिफा अध्यक्ष जियानी इन्फेन्टिनोले विश्वकप फुटबल थप समावेशी हुँदै गएको प्रतिक्रिया दिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगका केही स्थानमा अपराह्नपछि आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। हौस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता एवं सांसद जितेन्द्र देवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।